बसेको ठाउँमा नै जोत्दै ल्याउँछ जोत्तै ल्याउँछ अहिले त अब केही गर त अनि कति छ तपाईँ कहाँ नि हो भाउजू यता नि हो त्यहाँ घाँस खान्छ और साबिनाले नियाले सुत्याइछे हाम्रो निया सुत्याउनु गइछे के साबिना भाउजूले का अनि अहिले छुट्टैलाई त कति लाउनु रहेछ भनेको ए यत्रो वर्ष एकै नसा गर्दा कसैलाई केही चाहिएन पोहोर साबिनाले के भनिछे क्या यहाँ यो साइलालाई अनि छुट्टैलाई त नि अहिले भनेको यहाँ छुट्याउनु भन्न अहिले लगाइसकिन् यो गरेर लाउँदा उसले निया छुट्याउने अरे क्या ए साइलियाले 1 भाग तिर्ने हो माथि मम्मीले 2 भाग तिर्ने हो भनिछे अरे हामीले यत्रो वर्ष आधा आधा अरि त पोहोरले आधा अरि हो अनि त्यहाँबाट त साइलालाई धुन्ना मरिचे अरे हजुरआमाले एकै फेरि भन्यो नि सबिना भाउजूले धेरैचोटि भनि नानीले भन्यो अनि मलाई रिस उठेर लगाएर कराइदियो कि हामीले यत्रो वर्ष सँगै आएर हिसाब गर्न आइतिस के हामीले फेदैदेखिको हिसाब निकाल्नु पर्यो नि त हिसाब निकाल्नु